नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस् खबर विस्तारमा। नेपाली भाषा दिवस समारोहका सभापति अध्यक्ष डाक्टर गोकुल सिंहसर, यस समारोहमा उपस्थित जिटिएका प्रिन्सिपल सेक्रेटरी सर अनि कालिम्पोङबाट आउनुभएका, हुन त आफूले आफूलाई सुक्खापात भन्नुभयो तर अहिले यो हलभरिमा उहाँ जतिको झरिलोपात त कहीँ हुनुहुन्न जस्तो लाग्यो। उहाँको जुन वक्ता सुनेर रेणुना म्याडम दार्जिलिङ म्युनिसिपालिटीका चेयरमेन भाइ रितेश, डाक्टर हर्कबहादुर सर, अनमोल सर, अमर लामा सर, जिटिए सभाका चेयरमेन भाइ अञ्जुल, जिटिए सभासद भाइ अजय अनि दार्जिलिङ म्युनिसिपालिटीका सबै कमिसनरहरू, जिटिएका सभासदगण, एक्जिक्युटिभ सभासदगण र सबै यस हलमा उपस्थित मेरा बाबाआमा, दाजुभाइ, दिदीबहिनी अनि भाषा प्रेमीहरूलाई म शुभकामना टक्राउँदछु र सबैले भाषा दिवस मनाउनु उत्साह र उत्तेजित देख्छ। जहिले पनि जातिपट्टि हामी धेरै एग्रेसिभ पनि छौँ, किनभने मनाउने पनि हामी धेरै जुरो प्लानहरू पनि गर्छौँ तर मनाउने बेलामा र गर्ने बेला हामी धेरै कम्ती समूह हुन्छौँ। जहिले पनि जातिको कुरा आउँछ, हामी भाषाको कुरा आउँछ, सबै भावुक हुन्छौँ तर प्र्याक्टिकली हेर्नुपर्दाखेरि जब मनाउने समय आउँछ, जब यसलाई हामी आफ्नो भाषाको घमण्ड गरेर अगाडि बढ्छौँ तर मनाउने बेलामा हामीले धेरै कम्ती भेट्छौँ जहिले पनि। हेर्नुहोस् त, यस चिजमा हामीले चिन्तन मनन पनि गर्नुपर्छ। आजको दिनमा जुन भाषा मान्यता पायो र भाषा मान्यता पाउँदा जति पनि सङ्ग्रामीहरूले उहाँहरूको जुन प्रयास थियो त्यो सङ्ग्रामीहरूलाई पनि आजको दिनमा मैले सम्झनै पर्छ, नमन गर्नै पर्छ। र मैले एउटा कुरो यो भाषाको आन्दोलनकारीहरूबाट सिकेको र बुझेको र जानेको कुरो तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। कुनै पनि हाम्रो जातिले कुनै पनि मुद्दा लिएर अगाडि बढ्दाखेरि जातिगत संस्थाहरूले लिएर अगाडि गयो भने चाहिँ कुनै पनि मुद्दा फत्ते हुन्छ भनेर यो नेपाली भाषाले हामीलाई बुझाएको छ। हामीले धेरै ढिलो ठुलो ठुलो मुद्दा लियौँ अनि हाम्रोमा सबैभन्दा ठुलो हाम्रो गोर्खाहरूको मुद्दा नै गोर्खाल्यान्ड हो, तर जहिले पनि त्यो पार्टीगत भयो। जहिले पनि हामीले मैले हेरेँ, जहिले पनि हामी आफ्नो पार्टीको फाइदाको लागि त्यो मुद्दा लिएर गयौँ, त्यो मुद्दा कहिले पनि टुङ्गामा पुगेन। सायद गोर्खाल्यान्ड पनि यसरी जातिगत भयो भने एक दिन हामी फते हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, त्यो राजनीतिकरण आउनु हुँदैन, राजनीतिक फाइदा हामीले सोच्नु हुँदैन र यो चाहिँ भाषाको सङ्ग्रामीहरूसँगबाट हामीले सिक्नुपर्छ जस्तो लाग्छ। र यो आज भाषा दिवसको उपलब्धिमा मैले एउटै कुरो बुझेँ, हामीले अझै धेरै कुरा सिक्नु रहेछ। र यहाँनिर मभन्दा अगाडि उहाँ सरले, म त ग्रुप डी ऱ्याङ्कको भनेर जानुभयो, जो अकाडमीको चलाउनुहुन्छ, मेरो त झन् तपाईँहरूको ऱ्याङ्कै छैन। हेर्नुहोस् यो विषयमा, ऱ्याङ्क मिनाएको मान्छेले, मैले एउटा पोलिटिकल ऱ्याङ्क पाएको छु अहिले, पोलिटिकल ऱ्याङ्कले सायद साहित्य र भाषाको विषयमा बोल्दाखेरि त्यति उचित हुन्छ जस्तो लाग्दैन। तर एउटै कुरो मैले आज बुझेँ, सायद हाम्रो जातिलाई एउटा मञ्चमा ल्याउने, हाम्रो जातिलाई एउटा साङ्लोमा बाँध्ने चाहिँ यही हाम्रो नेपाली भाषाले मात्रै बाँध्नु सक्छ जस्तो मलाई लाग्छ। र यो भाषालाई हामीले अझै महत्त्व दिएर जानुपर्छ, जसरी हाम्रो म्युनिसिपालिटीको चेयरम्यान भाइले भनेर गयो। हो, हाम्रो राजनीतिक विचार भिन्दै भिन्दै छ,
राजनीतिक विचार भिन्ने भिन्ने हुन सक्छ, तर राजनीतिक विचारलाई हामी गोर्खा सन्तानलाई एउटा मञ्चमा र एउटा साङ्गलोले बाँध्ने चाहिँ साथी नेपाली भाषा नै हो जस्तो मलाई लाग्छ। र यसलाई हामीले आज जिटिए र म्युनिसिपालिटीको जोइन्ट एफोर्टमा हामी त हेर्नुहोस् बाहिरबाट सघाइ राख्छु गर्ने त तपाईँहरू हो, यहाँसम्म आइपुग्यो भने भविष्यमा पनि यो चिजलाई यसरी मिलेर गयो भने हामी अझै धेरै कुरा गर्न सक्छौँ। धेरै बाज्यौँ हामी पहाडमा, धेरै बाज्यौँ, बाज्ने संस्कार धेरै अगाडिदेखि सुरु भएको थियो, सायद आज यो प्लेटफर्मबाट मिल्ने संस्कार सुरु भएको जस्तो मलाई लाग्छ। अनि मिलेर गयो भने सबै कुरो जे पनि हुनसक्छ, र यो भाषालाई बचाउनु पनि भाषालाई अगाडि हाल्नु पनि हामीले राजनीतिक फाइदा होइन, हामी गोर्खे सन्तानको फाइदा लिएर अगाडि जाउँ। र भाषा एउटा कुरो हाम्रो साहित्य एकाडेमीको सरले भन्नुहुँदै थियो, साहित्य एकाडेमीको काम हुँदा हुँदै अधिरो स्थितिमा पुगेको थियो, र योपालिको फन्डमा हामीले साहित्य एकाडेमी कम्प्लिट गर्नुको लागि फन्ड अलटमेन्ट गरिदिएको छौँ, अनि सायद चार पाँच महिनामा यो साहित्य एकाडेमी कम्प्लिट हुन्छ। र तपाईँहरूको यो धरोहर हो, यो एकदम कम्प्लिटली अटोनोमी नै बस्छ, अनि यो साहित्यकारहरू चलाएर हाम्रो जातिलाई बचाउने प्रयास तपाईँहरू जुन प्रकारले गरिराख्नु भएको छ, यो प्रयास त हामी हाम्रो पक्षबाट, जिटिएको पक्षबाट हामी जे पनि तपाईँहरूलाई गर्ने सक्ने हामीले तपाईँहरूलाई गर्नेछौँ। र अन्तमा फेरि आजको यो भाषा दिवसको उपलक्ष्यमा सबै गोर्खे सन्तानलाई ये म यहाँबाट शुभकामना टक्राउँदछु, अनि यो भाषाले नै हामी एक साङ्लोमा बसेर साङ्लोमा बाँधिएर फेरि हामी एक सन्तान भएर आउने दिन जे पनि हामी गोर्खाहरूको लागि गर्छौँ मिलेर गरौँ भन्ने आह्वान गर्दै मेरो यो सानो सम्भाषण यहीँ सन्तोष, धन्यवाद।